कुन बेला गोर्खा आउँछ थाहा नै हुन्न कि हजुर, टेन्सन भइसक्यो। अब अलिकति त पेसेन्स राख्नु पर्यो, कहिले भनेर त भन्न मिल्यो। अब मार्केट मार्केट अढाई वर्षदेखि घटिरहेछ, कहिले सरकारसँग त सुन्न सकेका छैन। म त व्यक्ति हो एउटा सानो, तर एउटा कुरा म भन्न सक्छु, आउँछ भाउ चाहिँ आउँछ, अब कुर्न सक्नु पर्यो त्यति हो कुरा। नेन्सीजीले अब जोशी जति टाइम लाग्छ नि त्यति टाइम लाग्छ भन्ने बुझ्नु पर्यो कि, कमाउनेको लागि कमाउन होइन, आफ्नो सामना आए पनि ठुलो कुरो भइसकेछ यहाँ मान्छेलाई। छ महिनामा साउ फाइनल गर्नुहोस् नि, 10% अहिले पेमेन्ट लिनुहोस्, 90% छ महिना पछि दिउँला साउ। दिवेन दाई फोटो चाहिँ एकदम टक्क छ है, हँसिलो टक्क के रोमान्टिक टक्क छ है हँसिलो। दिवेन सटेसन जीएफएल होल गर्ने हो सर, होल्ड गर्ने हो नि त, अब के गर्ने त, गर्न दिनुहोस् नि, बजारलाई जे गर्नु दिनु छ गर्नु दिनु पर्छ कि, तपाईँको जोशीलाई जे गर्नु थियो गर्न दियौँ। के भयो र, एउटा सर्किटको त कुरा हो नि होइन दिपेन दाजु, जेस अनि त्यो के अरे हाम्रो माधव सरले त्यस्तो भन्दै त हिँड्नु भएन नि दाजु याद, अनि हामी त रिटेलरलाई त डर लगाइहाल्छ नि, अब माधव सर पनि सबै सुन्नु नि, जसलाई डर लाग्छ, जसलाई विश्वास छैन उनीहरू बेचेर हिँड्छन्, जसलाई विश्वास छ आउँछौ, आएपछि त्यो तुफान ल्याउँछौ, किन चिन्ता लिनु भयो। होइन दिपेन्द्र दाजु ल सुन्नु, म तपाईँलाई सिनारियो भन्छु है, माधव सरले के भन्नु नि, दिपेन्द्र दाइ हामी सँगै छौँ, यो स्टक बढ्छ भन्नुभयो, ल ठिक छ भन्यो। अब सुरुमा त हामीले विश्वास लागेर बढ्यो, अनि टेक्निकल हेर्दै थिएँ म, मैले नि किनेँ त्यसपछि, त्यसपछि चाहिँ नि के अरे खास टेक्निकल हेरेर ऊ ब्रेकआउट भयो भनेर किन्यो। त्यसपछि माधव सरले चाहिँ अस्ति शुक्रबार आएर गयो भने मलाई चाहिँ टोपी लगाइदिनु भयो, दिपेन्द्र दाइले उल्टै मलाई चाहिँ फ्यालिदिनु भयो भन्ने, अनि यहाँ त तनाव हामीलाई त होइन भन्नुभएको हो, म त भनिदिन्छु नि। अनि त्यसपछि फेरि हिजो आइतबार फेरि तपाईँसँग सँगै थियो, फेरि बढाउने हो भने, अनि तपाईँले पनि मार्केट घट्छ भने, हिजो स्टप लस हान्न लगाएको थिएँ, फेरि चाहिँ नि माधव सरले बढ्छ भन्नुभयो, फेरि अब आज हेर्छु माधव सरले के भने, मैले त बिहान एकचोटि तानेर मैले त सबै फ्याले पनि भन्नुहुन्छ, फेरि अब हजुर चाहिँ फेरि मार्केट बढ्छ बढ्छ भनेर मार्केट घट्छ। मेरो कुरा बुझ्नु भएन, 1.5 लाख किता यदि कारोबार भएको छ भने मात्र दिपेन्द्र अग्रवालले फालेर त हुँदैन होला, सायद सबैले फालेका होला होइन, भनेपछि 1.5 लाख कितामा मेरो कति कारोबार हुन्छ, म 24-25 हजार किन्छु, 24-25 हजार बेच्छु होइन, म त्यहाँ सम्हाल्न कति बस्ने, कति बस्या छु यत्रो हुँदा पनि, कति त्यहाँ बाइङ बसेको छु हेर्नुहोस् नि हजुरहरूले होइन। अनि दाजु त्यहाँ तपाईँको त्यो हाइदाहरू छ नि पछाडि पछाडि लाग्ने, बेचेपछि मैले बेचेँ भन्दै हिँड्छ, अनि यहाँ कस्तो हुन्छ नि दिपेन सर, तपाईँको साथीहरूले पनि बेच्छन् र अर्को रुम खोलेर स्टप लस गर्नु स्टप लस गर्नु भनेर हङ्गामा चलाउँछन् के, यो नै मन नपर्ने हो के दाजु, त्यो बेच्नु त बेच्नु भयो हाम्रो के अरे उस दाजुले के अरे माधव दाजुले, ल ठिक छ किन्ने बेच्ने त भइरहेको छ नि, अनि यहाँ आएर जाने मैले आज बिहान आफैले तानेँ आफैले बेचेँ अरे, अनि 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 हामी के गर्ने ल भन्नु ल दिपेन सर। अन्त सुन्न यसमा अझै एड गरिदिन्छु मैले, अनि तपाईँको 250 सर्किट हान्छ अनि फेरि भोलि आएन नेगेटिभ सर्किट हान्छ, कतिर किन्ने कतिर बेच्ने मेसै पाइन्न कि दाइ, यो पनि समस्या भयो कि सबभन्दा, मार्केट कन्टिन्युस डाउन छ, 1950 छ, हजुरहरूले कसरी एक्सपेक्ट गर्दै हुन्छ एउटा पर्टिकुलर स्टकले पर्फर्म गर्छ, हजुरहरूको एक्सपेक्टेसनै गलत छ सायद, हजुरले के बुझिदिनु पर्यो भने मेरो कुरा बुझ्नु, मेरो कुरा त सुन्नुहोस् नि हजुर, कुरा सुन्नुहोस् नि साथीहरू होइन, मैले फेरि के भन्यो भने हजुरहरूलाई एकदम मजाले केही दिन जसलाई जे गर्नु छ गर्न दिनुहोस् होइन, मार्केटको सिनारियो अलिकति पोजिटिभ हुन्छ फेरि आउँछ फेरि सुरु हुन्छ होइन, फिल्म चल्दाखेरि कहिले काहीँ विलेन हाबी हुन्छ नि हिरोमाथि, अनि कस्तो लाग्छ भने विलेनले जित्ला जित्ला लाग्छ नि, तर अन्तिममा जित चाहिँ हिरोको नै हुन्छ नि होइन, त्यसो सम्झिनु पर्यो कि साथीहरूले।
वेट गर्नु पर्यो नि नेन्सीजी, मैले एउटा कुरा सोधेँ ल, यो अहिले बुल स्टार्ट पनि भएको छैन, हामी बुलको प्रारम्भिक फेजमा छौँ, मैले हात लगाएको कुन चाहिँ स्टकमा अहिले लस छ? गोर्खा बाहेक अहिले तपाईँले तत्कालको लागि कुन चाहिँ स्टकमा तपाईँको यदि कसै कोही थियो भने कुन चाहिँ स्टकमा लस बुक गर्नु परेको छ मान्छेले? लस यो आन्सर दिनुहोस् पहिला त। होइन म त किनेकै होइन, होइन मैले कुरा अब यही यही कुरा आरएफपिएल गरेको थिएँ कसैलाई लस छ? जतिमा बेचाएको थिएँ त्यसभन्दा माथि छ। पिपिएल गरेको थिएँ कसैलाई लस छ? जतिमा गरेको थिएँ त्योभन्दा दोब्बर छ, होइन? त्यसपछि तपाईँको जुसी गरेको थिएँ कसैलाई आज लस छ? कसैलाई पनि लस छैन। त्यसपछि हामीले यो के भन्छ गोर्खा गरेका थियौँ, होइन? गोर्खामा आजको दिनमा 10-12-15% लस छ है। दाजु गोर्खा मलाई लस भयो दाजु, मेरो चाहिँ 870 भयो। यो टेम्पररी हो नि सज्जनजी, मैले यही त बुझाउन खोजेको, यो टेम्पररी लस हो, तपाईँ विश्वास राख्नुहोस्। मार्केटको सिनारी फर्किन्छ, हामी अझै ब्याङ्कका साथमा फर्किन्छौँ कि त्यहाँ, ठिक छ हजुर? र अरू अब दाजु अब खोइ के अब कुरा सुने अब तपाईँको अब रल्लो न भल्लो भइन्छ, फेरि एक्सन एउटा छ, रल्लो भल्लो हुनु नै परेन नि, हामी लजिकमा कुरा गर्न सक्छौँ नि, हामी मजाले लजिकमा कुरा गर्न सक्छौँ। कस्तो गर्न सक्छौँ भने हामीलाई 12-15% लस होला आजको दिनमा गोर्खामा, यही त हो कुरा, होइन? तर त्यो 12-15% भनेको एक दिनको कुरा हो, होइन? तान्नु पर्यो भने त्यो तान्न सकिन्छ, होइन? तर पहिला ट्रेडरहरूलाई आउट हुन दिनुहोस्, आत्तिका व्यक्तिहरूलाई आउट हुन दिनुहोस्, तिनीहरू आउट भएपछि मजाले फेरि जसरी जोसीमा फिर्ता तानिदियो त्यसरी नै तानिदिन्छौँ, कुनै इस्यु नै छैन नि। 10-15 दिन वेट गर्नुहोस् हजुर, 10-15 दिन वेट गर्ने क्षमता राख्नुहोस्, डेभलप गर्नुहोस्, होइन? यस्तो मार्केट डाउन छ, 10-15 दिन पनि यस्तो डाउनमा पनि वेट गर्न सक्नुहुन्न भने त गाह्रै छ पैसा बनाउनु यो मार्केटमा हजुर। अनि दिपेन्द्र दाजु हजुरले एकदम हजुर त एकदम सिधा बोली भनिदिनु पर्यो हजुरले, हजुरले जे एकल हिजो र आज बेच्दिनु भयो कि भएन दाजु? कि अरू मैले एभ्री डे जति किन्छु त्यसको वरिपरि 5-10 हजार कम बेसी बेचेको हुन्छु एभ्री डे। अब मसँग त राष्ट्र ब्याङ्कको टक्साल म मेरो घरमा लगाएको छैन, ब्रोकरलाई सेटल गर्नु पर्यो, जति म किन्छु त्यति नै बेच्छु, त्यसको वरिपरि 5,000-10,000 कम वा बेसी फरक परेन त्यसले। मैले कहिले यो त बोलेको छैन, मात्र मैले किन्छु म बेच्छु पनि हजुर, नबेचिकन मैले सेटल कसरी गर्ने? मैले आजै तपाईँको जोसी जति किनेको छु त्योभन्दा बढी बिक्री भएको छ मैले हेर्दा, हेर्नुहोस् रोड सिट हेरेको छ, ए बाबा बढाउ। अब के हुन्छ भने तपाईँलाई म भन्छु, सपोर्ट राखियो 20,000 किता आयो, अब 20,000 किता आयो भने त्यसलाई 20 रुपियाँ तल बेच्नु पर्यो, मलाई त 4 लाख गयो, मेरो 4 लाख त गयो नि। अहिले गोर्खाको ट्रेडिङमा तपाईँहरूको कति नोक्सान छ मलाई थाहा छैन, तर मेरो 4.5 करोडको नोक्सान छ ल, आजको डाटा, आजको दामले 855 को हिसाबले, 755 सरी 855 आउँछ यार। दिपेन्द्र सरलाई एउटा कुरा सोधिहाल्नु मन लागेको थियो, दिपेन्द्र सर अनि यो खास गरी तपाईँहरूले चाहिँ जो इस्ट जिएफएलाई चाहिँ 870 रेन्जमा चाहिँ खास गरी त्यहाँ साइड वेज बस्यो, तपाईँहरूले चाहिँ त्यो 870 साइड वेज बसाउँदा पनि तपाईँहरूको चाहिँ त्यहाँ अलिअलि सेलिङ पनि देखियो होइन, बाइङ पनि देखियो, सेलिङ बाइङ त्यो गरिराख्दाखेरि दिपेन्द्र सर यो सधैँभरि गरिराख्नुपर्ने यो के हो खास गरी दिपेन्द्र सर? मैले यो बुझिनँ, यो अलिकति त्यो तपाईँहरूले चाहिँ यो डिमान्ड सप्लाईहरूलाई चाहिँ एक तरिकाको त्यो दिनको हेरेर त्यसरी स्ट्राटेजी चेन्ज गर्नुपर्ने हो कि के हो दिपेन्द्र सर? मैले त्यो बुझिनँ, जहिले पनि बाइङ सेलिङ भइरहेको हुन्छ त्यो के को लागि हो दिपेन्द्र सर? त्यही एकदम राम्रो क्वेसन सोध्नु भएको छ, म तपाईँलाई बुझाउँछु है। के हुन्छ भने तपाईँसँग तपाईँले हामीसँग दुई थरीको फन्ड हामी राख्छौँ होइन,
म बेसिकली अरूको कुरा मैले भन्न सकिनँ, म बेसिकली के गर्छु भने मसँग 100 रुपियाँ छ भने म के गर्छु भने 50 रुपियाँ तपाईँको इन्भेस्ट गरेर राख्छु, 50 रुपियाँ म बढाउनको लागि युज गर्छु, 50 रुपियाँ तपाईँको हामीले एकुमुलेसनको लागि युज गर्छौँ, 50 रुपियाँ तपाईँको हामीले त्यसलाई पम्प गर्नको लागि युज गर्छौँ है, ठिक छ। सो 50 रुपियाँ हामीले जुन तपाईँको कलेक्सन गरिसक्यौँ त्यो कुरा सिद्धेपछि 50 रुपियाँ जब पम्प गर्छौँ माथि दाम जाँदै गर्दा बाइङ पनि धेरै हुन थाल्छ, सेलिङ पनि धेरै हुन थाल्छ। अनि एट इन द्याट कन्डिसन होइन तपाईँले ब्रोकरलाई सेटल गर्नको लागि तपाईँले तपाईँको 50 रुपियाँभन्दा बढी बाई भयो भने तपाईँले फिर्ता सेल गरेर सेटल गर्नुपर्छ होइन। सो त्यो सेटल गर्ने क्रममा तपाईँको हरेक बेला तपाईँको बाइङ सेलिङ मिलाउनुपर्छ। अब हाम्रो गन्तव्य भनेको 1504 रुपियाँ, मेरो बेसिकली 1504 रुपियाँ नपुग्दाखेरि मैले त खेलिराख्ने हो नि त्यहाँ, जबसम्म 1504 पुग्दैन भनेपछि खेलिराख्ने हो भने त्यहाँ हामी चाहिँ त्यो ट्रेडिङको क्षणिक लस चाहिँ हामी लिने गर्छौँ होइन, किनभने तपाईँले एउटा स्क्रिप्टको तपाईँ मार्केट मेकर भएपछि तपाईँको जिम्मेवारी हुन्छ त्यो स्क्रिप्ट धेरै तल नजाओस्, एउटा स्टेबल प्राइसमा रहोस्, त्यहाँ कारोबार होस्। तर मार्केटै यति छिटो र त्यसरी खस्किदियो र यो क्लब हाउसमा पनि विभिन्न व्यक्तिहरूको विभिन्न भर्जनहरू किनेको कसैले नभन्ने, बेचेको ए बेच्यो निस्क्यो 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 हेर दिपेन्द्र निस्क्यो भन्दै हल्ला गर्ने होइन, त्यो सज्जनजीले भने आइना जस्तै होइन, अब के गर्ने त, अब ठिकै छ, अब उनीहरू क्षणिक रूपमा सफल भएका छन्, अब पछि फेरि अर्को शिकार गरौँला है। ब्रदर एक एउटा क्वेसन सोधिहाल्छु म, त्यसपछि हजुर सोध्नु होला नि दिपेन सर। अनि तपाईँले चाहिँ त्यो खालको मार्केट मेकर भएर स्टेबिलिटीको लागि चाहिँ त्यो खालको रणनीति अप्नाउनु भयो, तपाईँ जस्तै हामी अब त्यहाँ छिरेर हामी एक्जिट गरेर मजाले निस्किन सक्छौँ नि, तपाईँ पनि निस्किन सक्ने जस्तो सम्भावना कहिले काहीँ आउँछ नि, तपाईँ निस्किँदाखेरि तपाईँलाई त्यस्तो केही प्रब्लम पर्ने हो र? तपाईँले बाइङ सेलिङ गर्दा त तपाईँलाई ब्रोकर कमिसन, अनि त्यसपछि तपाईँलाई कहिले काहीँ मगो पनि पर्न जाने, अनि त्यो खालको फेरि तपाईँले त्यो स्ट्राटेजी गरेपछि तल अब फेरि अझै प्राइस तल झारेर मात्रै प्रफिट हुने खालको स्ट्राटेजी फेरि लगाउनु पर्ने हुन जान्छ नि। अब मानव तपाईँलाई महँगो परेछ भने फेरि तल किता धेरै लिनुपर्ने, अनि फेरि अनि त्यो पहिला महँगो परेको भन्दा अलिक तल फेरि बेच्दाखेरि त्यो हिसाब किताब मिलाउनु सजिलो पनि हुन्छ। मैले अलिकति यो भन्न कम्प्लिकेटेड भयो होला होइन सर? होइन, हजुरको क्वेसन मैले बुझेँ, म तपाईँलाई जवाफ दिइहाल्छु। हजुरले सोध्न खोज्नु भएको कि मैले यो मेन्टेन गराउँदा मलाई लस पनि हुन्छ होइन, अनि तपाईँ हामी जस्तो 5000-10000 किता छ भने बाइङ र सेलिङ तपाईँहरूलाई इजी छ, त्यहाँ गरेर निस्किन सक्नुहुन्छ, म निस्किन सक्दिनँ भन्ने क्वेसन तपाईँको छ बेसिकली है। सो मैले के सोध्न मैले के भन्न खोजेँ भने यहाँबाट कि जब तपाईँले एउटा स्क्रिप्टमा बेसिकली हजारौँ मान्छेले बाइङ र सेलिङ गर्छ, कुनै स्क्रिप्टमा हामीले धेरै नै कमाउँछौँ, कुनै स्क्रिप्टमा हामी धेरै नै गुमाउँछौँ होइन, हामीले ओभरअल हाम्रो पोर्टफोलियो हेर्ने हो, हामीले त्यो पर्टिकुलर स्क्रिप्ट वा पर्टिकुलर लस र प्रफिट हेर्ने होइन। जसरी म तपाईँलाई इक्जाम्पल दिन्छु, मलाई अहिले तत्काल 4.5 करोडको घाटा छ गोर्खामा होइन, मान्नुहोस् भने त्यो 4.5 करोड भनेको फ्लोटिङ लस हो, त्यो तपाईँको रियलाइज्ड लस छैन है। रियलाइज लस कहिले हुन्छ भने जब मैले मेरो सबै किताब बेचिदिन्छु होइन। सो यो फ्लोटिङ लसले हामी त्यस्तो डराउँदिनौँ, जसरी 80 लाख रुपियाँ जोसीमा लस थियो, आज मेकअप भइसक्यो हजुर, आज म प्रफिटमा आइसकेँ, र कम्तीमा एउटा स्क्रिप्ट चल्दा थुप्रै मान्छेले पैसा त कमाए, मार्केट चलाएमा नि त भयो, मार्केटमा मान्छेहरूको विश्वास त छ, यसरी हामीले बुझ्नुपर्छ हजुर यसलाई होइन। र हामी त कुनै न कुनै बेला जब तपाईँको त्यहाँ अलिकति चाम आउँछ त्यस बेला हामी निस्किहाल्छौँ होइन, र निस्किए पनि मेरो कोसिस यही रहन्छ म जुन स्क्रिप्टबाट निस्केँ त्यहाँ चाहिँ म अलिकति मेन्टेन गरिदिउँ त्यसको प्राइस, सो द्याट कोही साथी जसले किन्नु भएको छ त्यसलाई नोक्सान नहोस् र त्यसको बारेमा नेगेटिभ नबोलौँ, सो द्याट कसैलाई नोक्सान नहोस् भन्ने चाहिँ ख्याल राख्छु हजुर है। मेन त हजुरले भन्दा नि हजुरको त्यो साइड साइडकोले खतम बनायो क्या, बेच्दिने अनि त्यसपछि मैले बेचेँ भन्दै हिँड्ने नि,
ठिकै छ नि हजुर, बेचिदियो र उहाँले यदि भन्नुभएको छ मैले बेचेँ भने उहाँलाई धन्यवाद भन्नुपर्छ, यदि कसैले आएर सत्य कुरा बोल्छ भने त्यसलाई धन्यवाद भन्नुपर्छ हजुर, हामीले त्यसमा नेगेटिभ लिनुहुन्न है, होइन। र त्यो मान्छेहरू जो मान्छेहरू कसैले भन्यो मैले बेचेँ र त्यसबाट आफ्नो लक्ष्यबाट तपाईँ डगमगाउनु भएको छ थियो भएको छ भने तपाईँको गल्ती हो नि, होइन। तपाईँले जब हेर्दै हुन्छ होइन हाम्रो पास्ट रेकर्ड भने हामीले पास्ट रेकर्डमा तपाईँको एउटा कुरा भन्नुहोस् नि ल, बढी होइन, 3 महिना 4 महिना अगाडिको यो युट्युबको रेकर्डिङहरू निकालौँ है, मैले के भनेको थिएँ तपाईँसँग पैसा छ भने तपाईँ गएर फाइनेन्स किन्नुहोस्, त्यसलाई ब्याङ्कमा राख्नुहोस् र त्यसबाट पैसा आएको फेरि फाइनेन्स किन्नुहोस्, यो भनेको थिएँ है। यदि कसैले त्यो कुरा यदि यो कुरा गर्नुभएको छ भने नेन्सीजी होइन तपाईँको घरमा केही दिनपछि बरु ठुला ठुला मान्छेहरू आएर भाँडा मान्छन् है, त्यो सबै फाइनेन्सहरू करिब करिब मतलब अब सबै त नभनौँ तर जुन फाइनेन्सहरूको हामीले कुरा गरेका थियौँ तिनीहरू सबै चाहिँ 50%, 60%, 70% बढेछन् है, हो कि होइन भन्नुहोस् त। जब कि मार्केट 1950 वरिपरि छ भनेपछि बुझ्नु पऱ्यो नि हजुर, तपाईँहरू यो क्षणिक लोभमा ए ऊ उता लाग्यो ए ऊ उता लाग्यो, आफ्नो लक्ष्यलाई नछोडिकन यदि अर्जुन जस्तै तपाईँको लक्ष्य त्यो माछाको आँखामा हुन्छ भने तपाईँ जहिले जित्नुहुन्छ तपाईँ हार्न सक्नुहुन्न है। भनेपछि